Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Saving Sky Francis, the designer's destination. Okay guys, आजको भिडियो एकदमै इन्ट्रेस्टिङ छ, स्पेशली दिस इज फर द चिल्ड्रन्स. ओके, सो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला. सो आज चाहिँ म तपाईलाई सिकाउन गइरहेको छु हनुमानजीको गाधा, जुन चाहिँ हनुमानजीले बोक्नुहुन्छ नि, देख्नु भएको छ होला है हजुरहरुले. सो त्यो गाधा चाहिँ म तपाईलाई देखाउन अनि सिकाउन गइरहेको छु. हेर्नु स्क्रिनमा पनि देख्न सक्नुहुन्छ तपाईहरुले. यस्तो खालको गाधा चाहिँ आज म तपाईहरुलाई बनाउन सिकाउँछु. ओके, सो यो बनाउन चाहिँ एकदम इजी छ. त्यसको लागि तपाईलाई चाहिन्छ यो मैले टेबलमा राखेको सामानहरु. ओके, सो यो भिडियोलाई एकदमै राम्रोसँग हेर्नु होला अनि ध्यान लाएर हेर्नु होला है त मेरो प्यारो प्यारो नानीहरु अनि जसले पनि हेर्नु हुँदैछ यो भिडियो. ओके, तपाईलाई चाहिन्छ एउटा देन यो फेभिकोल अनि कैंची अनि यस्तो काइन्ड अफ ब्रश. ओके, यो ब्रश चाहिँ एकदमै अप्सनल हो. अनि चाहिन्छ तपाईलाई यो चार्ट पेपर. ओके, यो जुन चाहिँ रोल गरेको चार्ट पेपर हुन्छ दोकानबाट तपाईले जसरी किनेर ल्याउनु हुन्छ नि त्यसरी नै राख्नु होला. मैले चाहिँ यो एकदमै युज्ड यो पुरानो चार्ट पेपर, फाटिसकेको चार्ट पेपर चलाउँदै छु मैले. यो चाहिँ एक्चुअली यो चाहिँ मेरो टास्क हो बेस्ट आउट अफ वेस्ट. सो यो वेस्ट प्रोडक्टलाई चाहिँ चलाएर म तपाईलाई एउटा बेस्ट आइडिया दिन्छु अनि के बनाउन सक्नुहुन्छ अनि. ओके, सो त्यो दोकानबाट ल्याइसकेपछि अथवा तपाईको युज चार्ट पेपरलाई तपाईले राख्नु होला. त्यसपछि सेलो टेप लगाइदिनु होला. ओके, त्यसपछि चाहिन्छ तपाईलाई यस्तो खालके गोल्डन पेपर. ओके, गोल्डन पेपर चाहिन्छ तपाईलाई है. हजुरकोमा गोल्डन पेपर छ भने चाहिँ एकदमै राम्रो है. गोल्डन पेपरले चाहिँ राम्रो बनिन्छ. त्यसपछि चाहिन्छ तपाईलाई बलुन. ओके, ओके, यो बलुन पनि चाहिन्छ हजुरलाई त्यो डल्लो शेप दिनको लागि. ओके, बल किनेर बनाउनु असम्भव छ त्यसैले यो बलुन ओके एकदमै सस्तोमा पाइहाल्नुहुन्छ तपाईले बलुन पनि है. तपाईकोमा बर्थडेको बलुनहरु छ भने पनि हुन्छ. अब बलुनलाई के गर्ने, बलुनलाई फुलाउने हो. त्यसपछि चाहिँ यो जुन चाहिँ मैले काटिरहेको छु नि यो चाहिँ मैले सानो सानो पिसमा काटिरहेको छु यो गोल्डन पेपरलाई है. तपाईले चाहिँ यत्रो सानो सानो नकाट्नु होला है. मैले चाहिँ भिडियो बनाउनलाई यसरी काटेको. तपाईले चाहिँ ठुलठुलो साइज एटलिस्ट यसको साइज 3 इन्चको चौडाइ चाहिँ राख्नु होला. ओके, 3 इन्च अथवा 2.5 इन्चको चौडाइ राख्नु होला. अनि लम्बाइ चाहिँ जत्रो त्यो हाम्रो गोल्डन पेपर हुन्छ त्यत्रै हुन्छ. हेर्नुस् यसको लम्बाइ तपाईले देख्न सक्नुहुन्छ है. मैले फोल्ड गरेर काटेको. ओके, सो यसको लम्बाइ चाहिँ यस्तो हुन्छ. ओके, अनि यसको चौडाइ चाहिँ यो चाहिँ सानो चौडाइ भएको छ. 1 इन्चको पनि भएको छैन. यो हाफ इन्चको मात्रै भएको छ. तपाईले चाहिँ एटलिस्ट 2 or 2.5 or 3 इन्चको चौडाइ खालके बनाउन सक्नुहुन्छ. ओके गाइज, सो हेर्दै गर्नुस् है त. अब म अघि के गर्छु. ओके, सो यसलाई मैले यसरी राखिसकेपछि अब मेरो नेक्स्ट काम चाहिँ हुन्छ बलुनमा यसलाई चिपकाउने. ओके, अब नेक्स्ट काम चाहिँ आउँछ तपाईको यो फेभिकोलको. ओके, यो फेभिकोल लगाएर यो कागजमा जति पनि मैले यो बनाएको छु है यसमा चाहिँ म फेभिकोल लाउँछु. त्यसपछि यो बलुनमा चिपकाइदिन्छु. ओके, सो हेर्दै गर्नुहोस् गाइज मैले के गरिरहेको छु भनेर. ओके, सो अब मेरो नेक्स्ट काम चाहिँ एकदमै इजी पनि छ. अब हेर्नुस् मैले यो बलुन फुलाइसकेको छु है. अब यो फुलाइसकेको बलुनमाथि चाहिँ यो पेपर चाहिँ यसरी फेभिकोल लगाएर ट्याप ट्याप टालिदिने. ओके, सो म अब त्यो काम गर्छु है. तर यो मेरो मैले फेरि पनि भनिरहेको छु गाइज यो जुन चाहिँ मैले पेपर काटेको छु नि यसको चौडाइ चाहिँ सानो भएको छ है. तर तपाईहरुले चाहिँ एकदमै ठुलठुलो चौडाइ भएको काट्नु होला. ओके, एटलिस्ट 2.5 or 3 इन्चको तपाईले चौडाइ राखेर चाहिँ काट्नु होला. ओके, बुझ्नु भएन भने चाहिँ हजुरहरुले आफ्नो प्यारेन्ट्सलाई सोध्न सक्नुहुन्छ. फेभिकोलमा चाहिँ यसरी पानी मिलाउनु पर्छ है. म चाहिँ यसरी पानी मिलाउँछु है. फेभिकोलको बचत पनि हुन्छ अनि राम्रो पनि हुन्छ है. यसरी पानी मिलाएर मज्जाले यसलाई स्टेयर गर्ने है, घोल्ने. त्यसपछि घोलिसकेपछि मैले यो ब्रश चाहिँ एक्चुअली यो घोल्नुको लागि नै युज गरेको. तर तपाईले आफ्नो हातले पनि युज गर्न सक्नुहुन्छ है. हात अथवा कुनै किसिमको सानो सानो काठहरुले पनि युज गर्न सक्नुहुन्छ. ओके, सो यो ब्रशले गर्दा चाहिँ अलिकति ढिलो भयो है. मैले बादमा पनि देखाएको नै छु तपाईहरुले हेर्दै गर्नुस्. अब मेरो नेक्स्ट काम चाहिँ मैले अलिकति फेरि पानी थपे. अलिकति बाक्लो भएछ हो त्यसैले मैले अलिकति पतला बनाउनलाई फेरि पानी थपेर एकछिन 1-2 सेकेन्डको लागि मैले यसलाई स्टेयर गर्दै छु. ओके, सो आफ्टर डुइङ द्याट अब मेरो नेक्स्ट काम छ यो जुन चाहिँ पेपर काटेको छु नि मैले त्यो पेपरमा यो फेभिकोलको पानीलाई चाहिँ यसरी लगाउने. ओके, सो हेर्नुस् मैले कसरी लगाएर चाहिँ यसरी लगाउने है. यसरी लगाउने अनि यसरी लगाएर बलुनमाथि चारैपट्टि मज्जाले त्यो बलुनलाई र्याप गर्ने. ओके, अनि त्यो बलुनलाई चाहिँ नफुटाउनुस् है. त्यो बलुनलाई बादमा फुटाउनु हुँदैन. त्यो बलुन आफै फुट्छ पछि गएर. तपाईले चाहिँ यसरी राख्ने है.
तर मेक श्योर कि तपाईको चौडाइ चाहिँ अलिकति ठुलो हुनुपर्छ। मैले बार भनिरहेको छु, यो मैले सानो चौडाइको बनाएको छु। तपाईले चाहिँ हजुरहरुले बनाउँदा चाहिँ ठुलो चौडाइ भएको बनाउनु। चौडाइ बुझ्नु भएन भने आफ्नो प्यारेन्ट्सहरुलाई सोध्नुहोस्, कोही ठुलो मान्छेहरुलाई सोध्नुहोस्। ओके, यो पेपरको जुन चाहिँ लम्बाइ चाहिँ ठिकै छ, चौडाइ चाहिँ यसलाई तपाईले 3 इन्च अथवा 2.5 इन्च राख्न सक्नुहुन्छ। ओके, सो चौडाइ लम्बाइ चाहिँ जत्रो गोल्डन पेपर छ त्यत्रै लम्बाइ राख्ने है। ओके, सो हेर्दै गर्नुहोस्, म अब यसलाई चिपकाइरहेको छु यसमाथि। ओके, यसरी एक्लैले बनाउँदा पनि हुन्छ, यदि तपाईको साथी छ भने, तपाईको दाजुभाइ कोही छ भने तपाईले उनीहरुको हेल्प पनि लिदा हुन्छ। ओके, यसरी चिपकाउने हेर्नुस् त मैले कसरी चिपकाइरहेको छु। ओके गाइज, सो अबदेखि मेरो च्यानलमा चाहिँ सोमबार, मंगलबार, बुधबार चाहिँ म यसरी नि क्राफ्टको भिडियो अपलोड गर्छु है। बिहीबार, शुक्रबार, अनि बिहीबार र शुक्रबार चाहिँ म जति सक्दो चाहिँ यो हाम्रो भ्लग्सहरु अपलोड गर्ने गर्छु, अनि सैटरडे चाहिँ स्पेशल भिडियो छँदैछ। ओके, सैटरडेको भिडियोमा चाहिँ म नेक्स्ट सैटरडे देखि चाहिँ म हजुरहरुलाई यसरी भ्लग बनाएर स्पेशल भिडियो बनाएर अपलोड गर्छु है। ओके, सो भोलि छ सन्डे, सो सन्डे र मन्डे अनि ट्युसडे चाहिँ म आर्ट एन्ड क्राफ्ट को भिडियो अपलोड गर्छु। ओके, सन्डे, मन्डे, ट्युसडे आई विल बी अपलोडिङ द आर्ट एन्ड क्राफ्ट भिडियोज है। अनि सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडे, फ्राइडे चाहिँ म भ्लगहरु अपलोड गर्छु, अनि शनिबार चाहिँ म अपलोड गर्छु मेरो स्पेशल भिडियो। ओके, सो हेर्दै गर्नुहोस्। सो हेर्नुस्, यसरी मिलाएर लाउने है गाइज। म तपाईलाई एउटा कुरा भनिदिन्छु, म मेरो च्यानलमा यस्तो आर्ट एन्ड क्राफ्टको भिडियोजहरु है, अनि वीकली सैटरडे स्पेशल भिडियो जसरी मैले पहिला हाल्थे है, सैटरडेको स्पेशल भिडियोमा चाहिँ म तपाईलाई लुगाको केही मतलब म त अब एज अ डिजाइनर म तपाईलाई केही सिकाउँछु है, लुगाको केही बनाउन सिकाउँछु सैटरडेको स्पेशल भिडियोमा। तर एभ्री डे चाहिँ आई अपलोड दिस काइन्ड अफ भिडियोज है, समटाइम भ्लग्स अनि समटाइम यो आर्ट एन्ड क्राफ्ट को भिडियोहरु म अपलोड गरिबस्छु। अझदेखि सधैँ नै म अपलोड गर्छु है, त्यसैले मेरो च्यानललाई सब्स्क्राइब गरिराख्नुहोस्। ओके, यसरी लगाएपछि अरु पनि यसरी नै मिलाएर लाउनु होला। ओके गाइज, सो अब मैले त्यो बलुनमा पेपरहरु चिपकाइसकेको छु। अब मेरो नेक्स्ट काम चाहिँ छ यो गधाको ह्यान्डल बनाउने। ओके, सो यो ह्यान्डल बनाउनलाई चाहिँ मैले तपाईलाई सुरुमा भने जस्तै यो जुन चाहिँ चार्ट पेपरको लम्बाइ छ त्यत्रै राख्नु होला है। त्यसपछि तपाईले के गर्नुपर्छ, तपाईले यसरी यो सेलो टेपले चाहिँ यो चार्ट पेपरलाई चाहिँ मज्जाले टाइटली चाहिँ यसलाई बन्द गरिदिनु होला। मतलब यो सेलो टेप यो चार्ट पेपरमा लगाइदिनु होला। ओके, सो यो लगाउने चाहिँ तरिका पनि इजी छ है। सेलो टेप पहिला निकाल्ने, त्यसपछि यो चार्ट पेपरमा यसरी टालिदिने। हेर्नुस्, मैले टालिरहेको छु। सो यो त इजी नै छ गाइज, हेर्दै गर्नुस् है त। ओके, त्यसपछि नेक्स्ट काम के हुन्छ म तपाईलाई भन्दै छु है। यो मेरो च्यानलमा तपाईले यस्तो भिडियोहरु पाउनुहुन्छ। सो मेरो च्यानललाई सब्स्क्राइब गरिराख्नुहोस् जो जसले पनि नयाँ हेर्नु हुँदैछ। ओके, सो अब नेक्स्ट काम चाहिँ के छ, मैले अलिअलि यहाँनिर मैला भयो, पानी चुहेछ है, त्यसपछि म सफा गरिरहेको छु। ओके, सो अब नेक्स्ट काम चाहिँ के छ, यो गोल्डन पेपर लिने, अनि गोल्डन पेपर लिएपछि त्यसलाई लामो काट्ने। ओके, एक साइडबाट काट्ने, यो काटिसकेर चाहिँ किन काटेको
काटेको हामीले यो, किनभने अब यो ह्यान्डलमा लगाउनु पर्छ। यो ह्यान्डललाई त कभर गर्नु पर्यो, ह्यान्डललाई त सेतो राखेर भएन। त्यसैले ह्यान्डललाई कभर गर्नको लागि म यसरी यो चार्ट पेपरलाई फोल्ड गरेर यसलाई कट गर्छु अनि यो ह्यान्डलमा टालिदिन्छु। ओके, सो हेर्दै गर्नुहोस् मैले के गरिरहेको छु अनि सिक्नुहुन्छ तपाईले। अनि गाइज म तपाईलाई रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईले बुझ्नु भएन भने चाहिँ प्लिज मलाई कमेन्ट गर्नुहोस्। म फेरि पनि यो भिडियो एकपल्ट तपाईहरुको लागि बनाउने कोसिस गर्छु है। अनि तपाईहरुले के कस्तो खालको आर्ट एन्ड क्राफ्टको भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि मलाई भन्नुहोस् है, म तपाईलाई त्यो पनि बनाएर देखाइदिन्छु। ओके, अनि बुझ्नु भएन भने मलाई कमेन्ट गर्नुहोस्, म फेरि पनि एकपल्ट नयाँ स्टाइलले नयाँ तरिकाले यो भिडियोलाई बनाइदिन्छु अनि तपाईहरुलाई यो च्यानलमा अपलोड गरिदिन्छु है गाइज। सो हेर्नुहोस् मैले यसलाई यसरी र्याप गरिसकेपछि अब म यसमा सेलो टेप लगाइदिन्छु। ओके गाइज, सो मैले यो ह्यान्डल त बनाइसकेँ। अब तपाईहरुले सोच्नु हुँदैछ होला माथि चाहिँ किन यति जग्गा छोडेको भनेर। यो जग्गा छोड्न एकदम अनिवार्य छ, किनभने अब हामीले यसलाई चारैपट्टिबाट काटेर यसको 4 भाग निकाल्नु पर्छ। ओके, किनभने यो हाम्रो जुन चाहिँ त्यो हामीले डल्लो बनाएको थियौं नि बलुनको त्यसमा टाँसिन्छ। ओके, सो यसलाई काट्नु चाहिँ कसरी हेर्नुहोस्, यसलाई च्याप्टो बनाउने, त्यसपछि माथिदेखि तलसम्म यसलाई टक्कै काट्ने। ओके, सो हेर्नुहोस् म तपाईलाई काट्न पनि सिकाइरहेको छु यसरी च्याप्टो बनाएर। यो चाहिँ एटलिस्ट तपाईले 4 इन्च जस्तो छोड्दा पनि हुन्छ। यदि तपाईलाई डाउट लाग्यो भने 4.5 इन्च छोड्दा पनि हुन्छ है यो सेतो भाग चाहिँ। त्यसपछि अब एकपट्टि काटिसकेपछि अर्कोपट्टि पनि यसरी नै काट्ने। ओके, त्यसपछि तपाईले के पाउनुहुन्छ अब तपाईले देख्नुहुन्छ है, हेर्नुस् यसरी काट्ने। म चाहिँ तपाईलाई एकदमै सजिलो तरिका सिकाइरहेको छु यो गाधा बनाउने। यदि हजुरहरुलाई अर्को तरिका आउँछ भने तपाईहरुले आफ्नो तरिकाले बनाउन सक्नुहुन्छ। ओके, यो चाहिँ मैले बेस्ट आउट अफ वेस्ट गरेको मात्र हो है। सो हेर्नुस् यसरी एउटा, ओके, त्यसपछि निक्लिन्छ अर्को 2टा, त्यसपछि यो निक्लिन्छ 3टा अनि यो निक्लिन्छ 4टा। ओके, यसरी 4टा यो फ्लिप निक्लिन्छ, यो विङ्स जस्तै, यो मतलब यो टाल्ने। ओके, यो फ्लिप 4वटा फ्लिप हुन्छ है। त्यसपछि चाहिँ यो 4वटा फ्लिप भएपछि चाहिँ के हुन्छ, अब तपाईले यो 4वटामा फेभिकोल लगाएर त्यो जुन चाहिँ हाम्रो डल्लो थियो त्यो डल्लोमा टाँसिदिने है। सो म तपाईलाई यो देखाउँदै छु हेर्नुहोस्। अब यसमा तपाईले फेभिकोल लाउनु पर्छ है। फेभिकोल लगाएपछि यदि हजुरहरुलाई डाउट लाग्यो भने तपाईहरुले सेलो टेप पनि लाउँदा हुन्छ है। सो यसलाई लिने अनि यो तलपट्टिको भागमा चाहिँ यसलाई के गर्ने तपाईहरुले, अब यसलाई यसरी राखेर माथिबाट सेलो टेप टालिदिने अथवा फेभिकोल लगाएर मज्जाले मजबुत पाराले यसलाई त्यहाँनिर अड्काइदिने। ओके, सो यदि हजुरहरुले सोच्नु हुँदैछ भने त्यहाँ त सेतो भाग भयो त भन्ने पनि त्यस्तो होइन। बादमा तपाईले त्यसमा गोल्डन पेपर काटेर टाल्न सक्नुहुन्छ। त्यसमा टाल्नै पर्छ गोल्डन पेपर, अदरवाइज त्यो सेतो देखिन्छ है। सो मैले पनि त्यही गरेँ है, हजुरहरुलाई त्यही सिकाइरहेको छु मैले। अब म यसरी यो ब्रसले लगाउनु मलाई वाक्कै लाग्यो किनभने ढिलो काम भयो है। सो त्यसले मैले आफ्नो हातले नै युज गरेँ अनि हातले नै यसरी लगाएर यो चारैपट्टि फेभिकोल लगाएँ मैले है। सो यसरी चारैपट्टि मैले फेभिकोल लगाइसकेपछि चाहिँ अब म त्यसलाई हाम्रो बलुनमा चिप्काइदिन्छु अनि एकछिन होल्ड गर्छु है। यदि हजुरकोमा डेन्ड्राइट छ भने डेन्ड्राइट पनि चलाउँदा हुन्छ, फेभिकोल नै चलाउनु पर्छ भनेर त्यस्तो के अनिवार्य चाहिँ छैन है। सो हेर्नुस् यसरी लगाएपछि अब म के गर्छु, त्यो बलुनमाथि यसरी राखेर यसरी चिप्काएर एकछिन पक्रिन्छु है। त्यसपछि यो हुन्छ रेडी। सो हेर्दै गर्नुहोस्। Okay guys, so finally my gadha is ready, your lastam is ready. Okay, सो हेर्न सक्नुहुन्छ यो एक्ज्याक्टली त्यस्तै बनिएको छ जस्तै हनुमानजी भगवान हनुमानले बोक्छ नि त्यस्तै खालको बनेको छ। अनि तलपट्टिबाट मैले यो कभर गर्नलाई हल्का यो गोल्डन पेपरलाई र्याप गरेर यसको माथिपट्टि यसरी लगाइदिएको छु। ओके, सो इट इज लुकिङ लाइक सेम लाइक हनुमानजीको गाधा है। यो काम चलाउ एकदमै राम्रो छ, हजुरहरूले नाटकमा डान्समा पनि यो युज गर्न सक्नुहुन्छ है। सो यो बनाउनु चाहिँ एकदमै इजी थियो। आई होप तपाईहरुले बुझ्नु भयो होला। बुझ्नु भएन भने मलाई म फेरि पनि भन्छु, कमेन्ट गर्नुहोस्, मलाई सोध्नुहोस्, म तपाईहरुको लागि अर्को भिडियो यस्तै सेम भिडियो पनि अर्को बनाएर तपाईहरुलाई देखाउँछु है। सो बुझ्नु भएन भने चाहिँ मलाई कमेन्ट गर्नुहोस् है। सो हेर्दै गर्नुहोस् गाइज, अनि यो भन्दा राम्रो भिडियोहरु पनि म अझै अपलोड गर्छु बादमा। सो सन्डे, मन्डे अनि ट्युसडे चाहिँ म यस्तो खालको भिडियो अपलोड गर्छु है, तपाईहरुले हेर्नुहोस् है त। ओके, सो मन पर्यो भने एक लाइक चाहिँ बनता है।
ओके गाइज, सो आजको भिडियोलाई यति नै। आई होप तपाईँलाई यो भिडियो मन पर्यो होला है। सो अब म भेट्छु तपाईँहरूलाई मेरो नेक्स्ट भिडियोमा। गाइज म तपाईँलाई फेरि पनि भन्छु, मलाई बोल्न चाहिँ एकदमै आउँदैन है। म काइन्ड अफ इन्ट्रोभर्ट पर्सन हो, तर पनि म हजुरहरूको लागि बोलिरहेछु यति धेरै है। सो यो भिडियो बनाउनलाई एकदम मेहनत लागेको छ। सो प्लिज लाइक, शेयर, कमेन्ट एन्ड सब्सक्राइब माई च्यानल। ओके गाइज, सो भेट्छु अब म तपाईँलाई मेरो नेक्स्ट भिडियोमा। तबसम्मको लागि स्टे सेफ, स्टे होम एन्ड स्टे ह्याप्पी। ओके गाइज, बाई।